निषेधाज्ञा कहिलेसम्ममा फेरि पनि उपस्थित भइसकेका छौं। दर्शकहरू, मुलुक कोरोना संक्रमणका कारण आक्रान्त बनेको छ। दिन प्रतिदिन संक्रमितहरूको जे जसरी संख्या थपिँदैछ त्यही अनुपातमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या पनि बढिरहेको छ। कोरोना संक्रमणबाट मृत्यु भइसकेपछि मृतकहरूको सद्गतको जिम्मा नेपाली सेनाले पाएको छ र नेपाली सेनाले देशैभरका विभिन्न स्थानमा आफ्ना विशेष तालिम प्राप्त सेनाका कर्मचारीहरूबाट सबको अन्तिम संस्कार हुँदै आइरहेको छ। दिन प्रतिदिन रूपमा जसरी कोरोना संक्रमण भयावह बन्दै गइरहेको छ त्यही अनुपातमा देशैभरका अस्पतालहरू भरि भराउ भएका छन् भने 52 भन्दा बढी जिल्लामा अहिलेसम्मको अवस्था हेर्ने हो भने निषेधाज्ञा जारी गरिसकिएको छ। अझ भन्ने हो भने देशै निषेधाज्ञामा जाने पक्की जस्तै हुन थालेको छ। सरकारले जे जसरी मापदण्ड तयार बनाएको छ मन्त्री परिषद बैठकबाट शहरी क्षेत्रमा 500 जना भन्दा बढी सक्रिय संक्रमित भयो भने र ग्रामीण क्षेत्रमा 200 भन्दा बढी सक्रिय संक्रमित भएको खण्डमा निषेधाज्ञा लाउन पाउने अधिकार जसरी प्रमुख जिल्ला अधिकारीलाई दिइएको छ सोही अनुसार प्रमुख जिल्ला अधिकारीले देशैभरका विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी गरिरहनु भएको छ र साथै जिल्लै पिच्छे निषेधाज्ञा पालना गराउनका लागि सुरक्षाकर्मीहरूले दिन रात नभनी आफ्नो भूमिका पनि निर्वाह गरिरहेका छन् र उल्लङ्घन गर्नेहरूलाई जरिवाना र कारबाही पनि हुँदै आइरहेको छ। दर्शकहरू, यसरी दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढिरहँदा जुन भनौँ न संक्रमित हो वा होइन भनेर जान्नका लागि गरिने पीसीआर परीक्षण हुन्छ त्यसको दायरा पनि सरकारले बढाइरहेको छ। तथापि जसरी सरकारले पीसीआर परीक्षणको दायरा बढाएको भनेको छ तर केही स्थानमा स्वास्थ्य सेवा विभाग मार्फत पीसीआर परीक्षणका लागि गएका स्वचालित मेसिनहरू सञ्चालनमा नआउँदा आम सर्वसाधारणले निकै शास्ति पाइसकेका छन् र शास्ति भोग्दै आइरहेका छन्। 6 महिना पहिले चितवनको भरतपुर अस्पताललाई स्वास्थ्य सेवा विभागले यस्तै एउटा स्वचालित मेसिन हस्तान्तरण गरेको थियो तर अहिलेसम्म पनि सो अस्पतालमा सो मेसिन जडान हुन नपाउँदा अर्थात् स्वचालित पीसीआर परीक्षण मेसिन जडान हुन नपाउँदा सर्वसाधारणले शास्ति भोग्नु परिरहेको छ। हामी यहाँहरूलाई हाम्रा सहकर्मी रबिना पौडेलले चितवनबाट पठाउनु भएको यो रिपोर्ट प्रस्तुत गर्दछु। भरतपुर अस्पतालको सेवालाई छिटो र भरपर्दो बनाउन स्वास्थ्य विभागले स्वचालित पीसीआर मेसिन गत मङ्सिर महिनामा अस्पताललाई उपलब्ध गराएको थियो तर अस्पतालले अहिलेसम्म मेसिन प्रयोगमा नल्याउँदा स्थानीयले समयमा सेवा पाउन सकेका छैनन्। जसको मारमा प्रयोगशालाका कर्मचारीहरू परेका छन् भने सेवाग्राहीले पनि अघिल्लो दिन दिएको स्वाबको रिपोर्ट भोलिपल्ट मात्रै पाउने गरेका छन्। स्वाबमा दैनिक 200 बढी स्वाब आउन थालेको प्रयोगशालाका कर्मचारीको भनाइ छ। मेसिन जडान भएमा अहिलेकै जनशक्तिले दैनिक 500 स्वाबसम्म परीक्षण गर्न सक्नेछन् तर अहिले दिनरात गरी 200 स्वाब मात्र परीक्षण गरिएको प्रयोगशालाले जनाएको छ। स्याम्पलको लोड धेरै भएपछि समस्या हुनु स्वाभाविक हो। हामी सम्पूर्ण हाम्रो साथीहरू हाम्रो जुन टिम छ टिमले चाहिँ आफ्नो ड्युटी आवर नभनिकन जस्तै नर्मल्ली हाम्रो 7 देखि 8 घण्टा ड्युटी आवर हो भने हाम्रो ड्युटी सेड्युल अनुसार मात्रै नभइकन अरू समयमा पनि दिनरात गरेर खटिराख्नु भएको छ हैन। अब हाम्रो जस्तै फुल्ली अटोमेटिक एक्सट्र्याक्सन नभइकन हामीले चाहिँ म्यानुअल टेस्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि
थोरै मेन पावरले धेरै टेस्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले त्यो प्रवेश निकाल्नु भएको छ। भरतपुर अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगन्नाथ तिवारीले भने अस्पतालको भवनमै मेसिन जडान गर्न लागेकोले मेसिन सञ्चालनमा ढिलो भएको बताउनु भएको छ। डाक्टर तिवारीले 1 महिनाभित्र उक्त मेसिन जडान गरी सेवा दिने बताउनुभयो। लामो समय भइसक्यो अस्पतालमै भरतपुर अस्पतालमै जुन हाम्रो अहिलेको चाहिँ PCR ल्याब छ जुन चाहिँ यहाँ चाहिँ हाम्रो अर्कै भवनमा चाहिँ सञ्चालन छ, जो यो पशुपक्षी तथा अन्वेषण प्रयोगशाला भन्ने छ त्यहाँ चाहिँ सञ्चालित छ विगत वर्षदेखि नै हो। र हामीले चाहिँ यहाँभित्र चाहिँ कोठाहरू सबै व्यवस्थापन गरिसकेका छौँ र त्यो भित्र चाहिने इक्विपमेन्टहरू अहिले हाम्रो इक्विपमेन्टहरू युज भइरहेको उहाँहरूकै हो, धेरै जसो इक्विपमेन्ट उहाँहरूको छ त्यो रामपुर क्याम्पसकै। त्यो भएको कारणले गर्दाखेरि त्यो हाम्रो खरिद प्रक्रियामा अन्तिम चरणमा पुगिसकेको छ। अब त्यो व्यक्तिले जसले चाहिँ सप्लाई गर्ने उसको चाहिँ टेन्डर पनि स्वीकृत भइसकेको छ। जिल्लामा 3वटा कोरोना परीक्षण प्रयोगशाला रहेका छन्, तर धेरै चाप भरतपुर प्रयोगशालामा हुने गरेको छ। प्रयोगशालाभित्र काम गर्ने जम्मा 5 जना मात्रै प्राविधिक रहेका छन् भने सुरक्षा गार्ड सहित 7 जना कर्मचारी कार्यरत रहेका छन्। अस्पतालले स्वचालित PCR मेसिन समयमा सञ्चालन गर्न नसक्दा कर्मचारीहरूलाई रातिसम्म काम गर्नुपर्ने बाध्यता भएको छ भने स्वाब दिएकाहरूले पनि रिपोर्ट कहिले आउँछ भनेर कुरेर बस्नुपर्ने अवस्था बनेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि चितवनबाट रबिना पौडेलको रिपोर्ट। दर्शकहरू, यहाँहरूले हेर्नुभयो सहकर्मी रबिना पौडेलले चितवनबाट पठाउनु भएको यो रिपोर्ट। यो रिपोर्ट हेरिसकेपछि पनि पक्कै तपाईँ हामी सहजै अनुमान गर्न सक्छौँ जुन पहिलो चरणको कोरोना सङ्क्रमण चैत्रमा नेपाल भित्रिएपछि अर्थात् 2076 सालमा चैत 11 गते सरकारले पहिलो चरणको लकडाउन घोषणा गरेको थियो देशैभर। तत्पश्चात दोस्रो भिरिएन्टसम्म आइपुग्दा सरकारले कोभिडमाथि नजरअन्दाज गर्नु र कुनै पनि तयारी नगर्नुको परिणाम हो भरतपुर अस्पतालमा अझै जडान गर्न नसकिएको स्वचालित मेसिन। हामी यसरी पनि यसलाई भन्न सक्छौँ, यदि सरकारले समयमै सजगता अपनाएको भए र समयमै कोभिड विरुद्ध लड्नका लागि तयारी थालेको भए सायद यो विकराल अवस्था अहिले आउने थिएन होला। हामी फेरि यहाँहरूको ध्यानाकर्षण प्रदेश 5 पाल्पातर्फ गर्न गइरहेका छौँ, जहाँ हाम्रा सहकर्मी मुक्ति नेउपाने हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मुक्तिजी। हजुर जनकजी, यहाँलाई स्वागत छ। धन्यवाद। यहाँले बताइदिनुहोस्, जुन पाल्पामा 3 दिन अघि निषेधाज्ञा जारी गरिएको थियो, निषेधाज्ञाको अवस्था के छ, कसरी त्यहाँको सुरक्षा व्यवस्थापन गरिएको छ, हाम्रा आम दर्शकहरूलाई पाल्पाको निषेधाज्ञाको अवस्थाको बारेमा जानकारी गराउनुहोस्। पक्कै पनि जनकजी, पाल्पामा जारी निषेधाज्ञा जेठ 4 गतेसम्म लम्बिएको छ। बुधबार बसेको DMCCको बैठक 17 गतेदेखि 24 गतेसम्म जारी रहेको निषेधाज्ञालाई थपेर जेठ 4 गतेसम्म राति 12 बजेसम्मको लागि पुर्याउने निर्णय हिजो मात्र गरेको छ। कोरोना भाइरसको संक्रमण बढेपछि संक्रमणलाई नियन्त्रण गर्न निषेधाज्ञालाई थप कडाइका साथ अगाडि बढाउने निर्णय पनि यो DCCMC को बैठकले गरेको कुरा म जानकारी गराउन चाहन्छु। पाल्पामा दैनिक संक्रमितहरूको संख्या थपिँदै जाँदा थप सतर्कता आवश्यक रहेको ठहर गरिएको छ। हालसम्म पाल्पामा संक्रमितहरूको संख्या हेर्ने हो भने निकै धेरै भइसकेको छ। अहिलेसम्म पाल्पामा हिजो मात्र थपिएको 125 जनाको संख्या जोड्ने हो भने 700 बढी संक्रमितहरू पाल्पा जिल्लामा पुगिसकेका छन्। यो अवस्थासम्म आउँदाखेरिमा अहिलेसम्म जुन 757 जना संक्रमितहरूको संख्या पुगेको छ। दिनानुदिन 20-25 हुँदै सुरुवात भएको यो कोरोना संक्रमितहरूको तथ्याङ्क 100 पनि क्रस गरिसकेको छ। यो अवस्थामा पाल्पा जिल्लामा यो कोरोना नियन्त्रणको लागि जुन जारी गरिएको निषेधाज्ञा छ यसलाई थप कडाइका साथ अगाडि बढाउने निर्णय भएको पाल्पाका प्रमुख जिल्ला अधिकारीले जानकारी दिनु। मुक्तिजी, तपाईँ अहिले तानसेन बजारमा हुनुहुन्छ, त्यहाँको अवस्था कस्तो छ? निषेधाज्ञा कसरी कतिको कडाउ गरिएको छ? आम सर्वसाधारणले कसरी निषेधाज्ञाको पालना गरिरहेका छन्? यो बारेमा जानकारी दिनुहोस् न। पक्कै पनि पाल्पामा जारी निषेधाज्ञामा बिहान 2 घण्टाको समय यहाँ तरकारी खरिद गर्नको लागि, खाद्यान्न खरिद गर्नको लागि भनेर समय छुट्याइएको छ। यद्यपि अहिले पनि छात्रफुट्टो रूपमा सर्वसाधारणहरू विभिन्न वाहन निकालेर बजारमा आवत जावत गरिरहेको देखिन्छ र
जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयको समन्वयमा जिल्लाभित्र नै नाकाहरूमा भने सुरक्षा व्यवस्था अलिक कडा गरिएको छ। यद्यपि बजार क्षेत्रमा भने थप सतर्कता आवश्यक अहिले पनि देख्न सकिन्छ। बिहान 7 बजेदेखि 9 बजेसम्म मात्र खाद्यान्न पसलहरू खोल्न पाउने निर्णय एकातर्फ भएको छ। तर अत्यावश्यक सवारी साधनहरू, तरकारी, दुध, एम्बुलेन्स, बिरामी बोक्ने सवारी साधनका अतिरिक्त केही चारपाङ्ग्रे सवारी साधन र मोटरसाइकलहरू भने छात्रभूत रूपमा बजारमा ओहोर दोहोर गरिरहेको देख्न पाइन्छ। मुक्तिजी, जुन भनौँ न पाल्पामा स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने मिसन अस्पताल पाल्पा जो आफ्नो एउटा बेग्लै पहिचान बनाएको अस्पतालका रूपमा रहेको छ र त्यसै गरी अन्य जिल्ला अस्पताल लगायतका अस्पतालहरूमा कुन कुन अस्पतालले कोभिड अस्पतालका रूपमा आफूलाई परिणत गरेका छन्, कुन अस्पतालमा कोभिड सङ्क्रमितहरूको उपचार भइरहेको छ, जानकारी दिनुहोस् न। पक्कै पनि जनकजी, पाल्पा जिल्लामा रहेका स्थानीय तहहरू जुन 10वटा छन्, स्थानीय तहहरूले 140 बेडको कोरोना अस्पतालहरू अहिलेसम्म निर्माण गरिसकेका छन्। जिल्लाका स्थानीय तहहरूले आफ्नै किसिमले आफ्नो स्थानीय तहमा विभिन्न अस्पतालहरूको सँगको समन्वयमा कोरोना अस्पताल सञ्चालन सुरुवात गरेका छन्। यहाँले बताउनु भयो जस्तै गरी पाल्पाको युनाइटेड मिसन अस्पताल तानसेन, जिल्ला अस्पताल तानसेन र लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पामा कोरोनाका बिरामीहरू सङ्क्रमितहरूको राख्नको लागि आइसियु सहितको बेडहरू उपलब्ध गराउने कार्य भएको छ। यद्यपि तानसेन नगरपालिका पाल्पाले जिल्ला अस्पतालसँगको समन्वयमा 50 बेडको तयारी सुरुवात गरेको छ। अहिलेसम्म 30 बेड सञ्चालनमा आइसकेको छ। त्यस्तै रामपुर नगरपालिकाले 35 बेडको अस्पताल निर्माणको तयारीमा जुटेको छ। रामपुर अस्पतालले यसको व्यवस्थापन हेर्ने गरी रामपुर नगरपालिकाले सञ्चालनको सुरुवात गर्दै गर्दा अक्सिजनको समस्या परेको भनेर हामीलाई रामपुर नगरपालिकाका मेयर रमण बहादुर थापाले जानकारी पनि गराउनु भएको छ। त्यस्तै जिल्लाका अन्य 8वटा स्थानीय तहहरूले पनि कोरोना अस्पताल निर्माण कार्य अन्तिम चरणमा पुर्याएका छन्। जस्तो भनेपछि मुक्तिजी, यदि गाउँपालिकाले 10 बेडको एउटा अस्पताल तयार गरेको छ, त्यसै गरी रिब्दीकोट गाउँपालिकाले 5 बेडको अस्पताल तयार गरेको छ भने रैनादेवी छहरा गाउँपालिकामा 10 बेडको अस्पताल तयारी अन्तिम चरणमा पुगेको भनेर गाउँपालिकाका अध्यक्ष रामबहादुर कार्कीले जानकारी गराउनु भएको छ। त्यस्तै यहाँलाई जानकारी गराउँ, तीनौं गाउँपालिकामा पनि 10 बेड, माथागढी गाउँपालिकामा 15 बेड र पूर्व खोला गाउँपालिकामा 10 बेड र रम्बा गाउँपालिकामा 5 बेडका 2वटा अस्पतालहरू तयार भएका छन्। रम्बा गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारीले दिनुभएको जानकारी अनुसार रम्बाको टाउनमा 5 बेडको अस्पताल सञ्चालनमा आएको छ भने रम्बा गाउँपालिकाको वडा नम्बर 1 हुगीमा 5 बेडको अस्पताल पनि सञ्चालनमा आएको छ। मुक्तिजी, मैले यहाँलाई रोक्न खोजेँ। मुक्तिजी, यहाँले बताइदिनुहोस्, भनेपछि पाल्पामा कोही कोरोनाबाट सङ्क्रमित भयो भने उसले सहजै रूपमा आइसियु, भेन्टिलेटर लगायतको सेवा सुविधा सहितको अस्पताल सहजै पाउन सक्छ भन्ने हो यहाँको भनाइ? त्यसरी पनि नभनिहालौँ। अहिलेसम्म पाल्पा जिल्लामा रहेका 757 जना सक्रिय सङ्क्रमितहरूमध्ये हालसम्म 44 जनाले ज्यान गुमाइसकेका छन्। यद्यपि अहिले भएका सङ्क्रमितहरू अधिकांश घरमै रहनु भएको कारणले गर्दा अहिले पनि बेड पाउन भने त्यति शास्ति सक्नु पर्दैन। यद्यपि हिजो मात्र 2 जना कोरोना सङ्क्रमितहरूको अक्सिजन नपाएर भने ज्यान गइसकेको छ। त्यो तथ्याङ्कलाई हेर्ने हो भने बिरामीहरू अस्पतालसम्म पुग्नकै लागि टाइम पर्याप्त नहुने र अस्पतालमा पुग्दाखेरिमा त्यहाँको व्यवस्थापन पक्ष अलिकति मजबुत बनाउनु पर्ने अवस्था भने सिर्जना भएको छ। हवस् त मुक्तिजी, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा पाल्पा सहकर्मी मुक्ति नेउपाने। पक्कै पनि उहाँले भने जसरी स्थानीय तह, त्यसै गरी जिल्ला अस्पताल, जिल्ला जुन भन्न डिइसिसी जुन जिल्ला भन्न समन्वय समिति बनेको छ कोभिडका लागि, उहाँहरूको निरन्तरको प्रयास पनि जारी छ। तपाईँ हामी पनि सजग बन्नुपर्छ, सचेत बन्नुपर्छ र जुन भनौँ न सरकारले पालना गर्नका लागि अपनाएका स्वास्थ्य मापदण्डका विषयहरू छन्, ती विषयहरूलाई हामीले पनि पालना गऱ्यौँ र कार्यान्वयन गऱ्यौँ भने पक्कै पनि हामी कोभिडसँग केही न केही मात्रामा बच्न सक्छौँ र तपाईँ हामी सुरक्षित रहन सक्छौँ। दर्शकहरू, अब हामी फेरि यहाँहरूलाई ध्यानकृष्ट गर्न चाहन्छौँ प्रदेश नम्बर 1, जहाँ हाम्रा सहकर्मी विकल रेग्मी हुनुहुन्छ, सुनसरी जिल्ला। र सुनसरी जिल्लामा देशैभर
भन्न यो अक्सिजनको अभावका विषयहरू आइरहँदा, अक्सिजन नपाएर अकालमा ज्यान गुमाएका समाचारहरू आइरहँदा प्रदेश 1 मा अक्सिजनको अवस्था के छ? किनकि प्रदेश 1 भन्ने बित्तिकै एउटा औद्योगिक क्षेत्र पनि हो। हाम्रा सहकर्मी विकल रेग्मीले त्यहाँ रहेका विभिन्न अक्सिजन कारखानाहरू अर्थात् अक्सिजन कम्पनीहरूमा गएर स्थलगत रूपमा एउटा सामग्री तयार पार्नु भएको छ। अबको परिस्थितिमा यहाँहरूका लागि सो सामग्री। दर्शकबिन, प्रदेश नम्बर 1 मा अहिले अक्सिजनको अवस्था के छ, अक्सिजन पाइन्छ कि पाइँदैन भन्ने विषयमा हामी स्थलगत रिपोर्टिङ गरेर हामी यो दुर्गा अक्सिजन फ्याक्ट्रीमा आइपुगेका छौँ, दुर्गा अक्सिजन उद्योगमा आइपुगेका छौँ। समग्र रूपमा हेर्ने भने नेपालमा अहिले अक्सिजन अभाव भएको भनेर चर्चा चलिरहेको छ। यथार्थ के हो, प्रदेश 1 मा के अवस्था छ भनेर हामी स्थलगत रूपमा फ्याक्ट्रीले कति उत्पादन गर्दैछ, कति क्षमता हो, बजारमा जाँदा कति मूल्य पर्छ, के छ विधि, बजारमा लानलाई अप्ठ्यारो छ कि छैन, के छ, यो समग्र विषयमा हामी उद्योगमा नै आएर स्थलगत रिपोर्ट गरिरहेका छौँ। स्थलगत रिपोर्टमा आउनुहोस्, हेरौँ अक्सिजन यस उद्योगतर्फ प्रवेश गरौँ। यसरी उत्पादन भइरहेको छ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ अक्सिजन निर्माण गर्ने क्रम जारी रहेको छ। यो अक्सिजनको सिलिन्डरहरू हो, यहाँ अभाव छैन, यहाँ पर्याप्त मात्रामा अक्सिजन देख्न सक्छौँ। अहिले यहाँ अक्सिजन भर्दै गरेको दृश्य पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य हेरौँ। जसरी देशमा अक्सिजनको अभाव छ भनेर भनिरहेको अवस्थामा प्रदेश 1 को इटहरीमा 2वटा अक्सिजन रहेको छ। एक यो दुर्गा अक्सिजन उद्योग र अर्को पाथिमारा अक्सिजन उद्योग रहेको छ। इटहरीमा 2वटा अक्सिजन उद्योगबाट अहिले पर्याप्त मात्रामा अक्सिजन उत्पादन भइरहेको जानकारी हामीले प्राप्त गरेका छौँ। यसै विषयमा यस उद्योगका सञ्चालकसँग हामी कुराकानी गर्दैछौँ। अक्सिजन उत्पादन प्रक्रिया के हो, कसरी अक्सिजन उत्पादन हुन्छ, अनि यहाँ यो दुर्गा अक्सिजनमा चाहिँ कति अक्सिजन उत्पादन हुन्छ, कति सिलिन्डर ग्यास छ, अनि यो प्रदेश 1 मा यसले कति धान्न सक्छ, कहिलेसम्म धान्न सक्ने अवस्था रहेको छ, उहाँहरूको आकलन के छ, यो विषयमा हामी दुर्गा अक्सिजनका सञ्चालकसँग थोरै कुराकानी गर्छौँ। सर, हजुरलाई स्वागत छ। धन्यवाद। हजुरको शुभ नाम सर? मेरो नाम आशिष मित्तल। तपाईँहरूले यो अक्सिजन उद्योग सञ्चालन गर्नुभएको छ होइन, के छ यहाँको अवस्था अहिले? धेरै ठिक छ। जस्तै कतिवटा अक्सिजन सिलिन्डरहरू छन् तपाईँहरूसँग? हामीसँग 650 सिलिन्डर छ। अनि अक्सिजन उत्पादन पर्याप्त मात्रामा छ कि के छ? पर्याप्त मात्रामा छ। जस्तै अब यो कोरोनाको सङ्क्रमण दर पनि बढ्दो छ, यसले चाहिँ यो अक्सिजन अभाव हुने त्यस्तो केही त्यस्तो छैन, केही देखिँदैन, त्यस्तो देखिँदैन। तपाईँहरूसँग भएका मौजात सिलिन्डरहरू के कति छन् होइन, जस्तो बजारमा गएका उपयोगमा आएका बाहेक यहाँ तपाईँहरूले चाहिँ स्टकमा राखेका सिलिन्डरहरू के छन् अवस्था? ठिक छ, चल्छ यतिले काम। जस्तै सर्वसाधारणहरूले चाहिँ अक्सिजन चाहियो भने के गर्नुपर्छ, त्यसको लागि या त कुनै सरकारी निकायबाट स्वास्थ्य संस्थाहरूबाट सिफारिस लिएर आउनु पर्यो, या त कोभिड केस हो भने आरटीपीसीआरको रिपोर्ट ल्याउनु पर्यो। यदि नन कोभिड केस हो भने जस्तो आस्थामा भयो, अरू कुनै समस्या भयो, त्यसको लागि डिस्चार्ज सिटहरू, हस्पिटलको डिस्चार्जको कागज यो सब लिएर आउनुपर्छ, अनि सँगैसँगै आइडी प्रुफ। जस्तै अलिकति अन्त यो अक्सिजन उत्पादनको प्रक्रियाहरू के छ त्यो पनि बताइदिनुहोस्। यो त मसिनले एयर सक्सन गर्ने हो, त्यसपछि आफै फिल्टर गरेर विभिन्न टेम्परेचरमा ग्यास जान्छ, त्यसपछि अरू ग्यासहरू एलिमिनेट गरेर अक्सिजन भर्ने हो। हो दर्शकबिन, इटहरी उपमहानगरपालिका क्षेत्रमा मात्र 2वटा अक्सिजन प्लान्टहरू रहेका छन् जसले चाहिँ पर्याप्त मात्रामा अक्सिजन उत्पादन गरिरहेको छन्। अक्सिजनको मात्रा कमी हुँदैन, बरु सिलिन्डरको कमी हुनसक्छ, बरु सिलिन्डर आयात गर्ने, सिलिन्डरलाई चाहिँ बजारमा जाममा रहेका सिलिन्डरहरूलाई ल्याउनेतर्फ पहल गर्नुपर्ने भनेर उहाँले बताइरहनु भएको छ। बजारमा र यो इटहरीमा रहेका 2वटा अक्सिजन प्लान्टहरूले प्रदेश 1 मा नै धेरै सेवा पुर्याइरहेको छ र प्रदेश 1 मा रहेका अन्य प्लान्टहरू पनि रहेका छन्। तसर्थ प्रदेश 1 मा अहिलेको अवस्थामा हेऱ्यो भने अक्सिजन ग्यास सिलिन्डरको अभाव हुने अवस्था देखिएको छैन। वासीलाई हामी के छन्, यहाँ 12 बजी बसेर पनि हामी माल दिन्छौँ। हामी हरेक मतलब के सहयोगका लागि तयारी छौँ। 24 आवर हामी के छ हामी आफै यहाँ बसेर उहाँ दाइहरू आउने यत्रो सहयोग छ हामी यहाँ बसेर पनि के छ नि उपलब्ध गराउँछौँ। आजसम्म कुनै कम्प्लेन छैन, यत्रो वर्ष भइसक्यो कि होइन।
आज आएगा दर्शकबिन अक्सिजनको अभाव हुँदैछ अक्सिजन चाहिँ बजारमा छैन स्वास्थ्य कोभिडको बिरामीहरूले अक्सिजन पाएनन् भन्ने एउटा प्रकारको बजारमा हल्ला छ जुन चाहिँ विभिन्न सामाजिक सञ्जालबाट हल्ला फैलिरहेको छ हामीले स्थलगत रिपोर्टिङ गर्दाखेरि स्थलगत रूपमा अक्सिजन उत्पादन गर्ने फ्याक्ट्रीहरूमा आएर हेर्दाखेरि त्यो अवस्था रहेन र सोही अक्सिजन उत्पादन भएको फ्याक्ट्री रहेको वडाका जनप्रतिनिधिसँग हामी कुरा गर्दैछौँ सर हजुरलाई स्वागत छ धन्यवाद हजुरको शुभ नाम शिवनारायण चौधरी इटरी वडा नम्बर 13 को वडा अध्यक्ष जस्तै अहिले बजारमा चाहिँ अक्सिजन अभाव हुन्छ भनेर मानिसहरू त्रासमा छन् होइन अक्सिजन पाइँदैन कि भन्ने अवस्था छ भनेर भन्छन् तपाईँको वार्डमै अक्सिजन फ्याक्ट्री रहेको छ होइन के छ अवस्था बताइदिनुहोस् न सबभन्दा पहिले चाहिँ यहाँहरूलाई धन्यवाद जो अहिले बाहिरमा एक खालको एक प्रकारका प्रचारबाजी भइरहेको अवस्था छ त्यो चाहिँ म यहाँको माध्यमबाट म सबै के अरे आम पब्लिक समुदायमा अनुरोध पनि र जानकारी पनि गराउन चाहन्छु यी इटरी उपमहानगरपालिकाबाट भएका सम्भवतः बिरामी नहोस् यदि त्यस्तो क्वारेन्टाइनमा या आइसोलेसनमा आइसकेको बिरामीहरूलाई इटरी उपमहानगरपालिका अवस्थित यो 13 नम्बर वडामै तपाईँको यो अक्सिजन ग्यास उपलब्ध प्रशस्त मात्रामा छ त्यसको लागि सबैमा आएर विनम्र अनुरोध छ यो अक्सिजनको कारणले यस्तो भयो उस्तो भयो हामी पाएनौँ भन्ने चाहिँ त्यो अभाव चाहिँ नहुने अवस्था छ त्यसैले यहाँहरूलाई चाहिँ म ढुक्क हुन चाहिँ अनुरोध पनि गर्न चाहन्छु धन्यवाद दर्शकबिन त्यसै गरी हामीसँग इटरी 12 का वडाध्यक्ष हामीसँग हुनुहुन्छ सर हजुरलाई स्वागत छ धन्यवाद सर इटरीमा अक्सिजन उद्योगहरू 2 वटा रहेका छन् त्योमध्ये एउटा अक्सिजन उद्योग हजुरको वडामा पनि रहेको छ होइन यो सङ्कटको समयमा चाहिँ अक्सिजन त्यसै गरी अत्यावश्यक सामग्रीहरू कालोबजारी हुने लुकाउने गरेको भनेर भन्छन् होइन अक्सिजनको अवस्था के छ त्यो कालोबजारी हुने अवस्था छ कि छैन योभन्दा अगाडि हामीले इटरी उपमहानगरपालिकाले आइसोलेसन तयार गर्दा पनि मैले उद्योगीसँग दुर्गा अक्सिजन उद्योगका सञ्चालकसँग कुरो गरेका थिएँ उहाँले चाहिँ अक्सिजनकै अभावले चाहिँ इटरीका जुन आम जनसमुदायहरू हुनुहुन्छ उहाँलाई चाहिँ मर्नुपर्ने अवस्था अक्सिजनको कारणले मर्नुपर्ने अवस्था चाहिँ हामी हुन दिन्नौँ भन्ने किसिमको उहाँले पूर्ण आश्वासन दिनुभएको छ त्यस्तै अहिले 13 नम्बरमा भएको पाथिभरा अक्सिजनमा पनि आएर हामीले हेऱ्यौँ उहाँहरूले पनि इटरीलाई चाहिँ मध्यनजर गरेर इटरीवासीलाई चाहिँ हामी अप्ठ्यारो पार्न दिन्नौँ भन्ने किसिमको आश्वासन प्रदान गर्नुभएको छ र यहाँ हेर्दा उद्योगमा हेर्दा पनि हामी आश्वस्त हुने अवस्था छ यहाँका बासिन्दालाई चाहिँ अक्सिजनको अभावले चाहिँ छटपटाउनु पर्ने अवस्था नहोला भन्ने चाहिँ हामीले विश्वास गर्दछौँ धन्यवाद हामी यो पाथिभरा अक्सिजन उद्योगको सञ्चालक र यहाँ उद्योगमा रहनुभएका एकजनासँग हामी कुराकानी गर्दैछौँ हजुरको शुभ नाम नवीन थिबे हजुर यहाँ के हुनुहुन्छ म यहाँको एकाउन्टेन्ट यहाँ एकाउन्टेन्ट हुनुहुन्छ अनि यहाँको अवस्था के छ अक्सिजन कति उत्पादन भइरहेको छ कतिवटा सिलिन्डरहरू छन् समग्र रूपमा भनिदिनुहोस् न यस्तो छ अहिले हाम्रो अब यहाँको उत्पादन दिनको अब त्यही 100-150 सिलिन्डर जस्तो दिनको उत्पादन हुन्छ होइन सिलिन्डर हामीसँग स्टक अलिकति छ होइन जस्तो बाहिर मार्केटमा जुन हल्ला छ त्यो अक्सिजनको मात्रा कमी हुन्छ भन्ने होइन त्यो चाहिँ अहिले छैन हाम्रोमा चाहिँ होइन हामी अलिअलि सकेसम्म चाहिँ हाम्रोबाट प्रयास गरिदिन्छौँ होइन अक्सिजनको मात्रा पुर्याइदिने होइन त्यसले गर्दाखेरि अक्सिजनको स्टक खासै धेर पनि अलिअलि जस मार्केटमा हल्का आवश्यक परेको अवस्थामा पुर्याउन सक्छौँ त्यसो भए अक्सिजन अभाव हुने अवस्था छैन अक्सिजन अभाव हुने अवस्था छैन किनभने हाम्रो फ्याक्ट्रीमा डेली प्रोडक्सन छ होइन त्यस कारणले गर्दाखेरि पनि अक्सिजनको मात्रा चाहिँ कमी हुने अवस्था चाहिँ देख्दैनौँ हामी चाहिँ हो दर्शकबिन अक्सिजन उत्पादन भइरहेको यो अवस्थामा हामी स्थलगत अनुगमन गर्न आउँदाखेरि इटरी उपमहानगरपालिकाको उपमेयर लक्ष्मी गौतम पनि हामीसँगै हुनुहुन्छ यहाँ के भेट्नुभयो कस्तो अवस्था भेट्नुभयो अनि यो अक्सिजन उत्पादन केन्द्रमा चाहिँ के देख्नुभयो यो विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ म्याम हजुरलाई स्वागत छ धन्यवाद तपाईँ यहाँ अनुगमनमा आउनुभएको छ होइन के छ यहाँको अवस्था यो चाहिँ खास गरी अब अहिले कोभिडले घर घरमा व्यक्तिहरूले अक्सिजनलाई स्टक राख्न थालेर अक्सिजन अभाव हुने हो कि सर्टेज हुने हो कि भन्ने एक खालको त्रास भएपछि हामीसँग इटरी उपमहानगरपालिकाभित्र 2टा अक्सिजनको फ्याक्ट्रीहरू छ 2टै फ्याक्ट्रीको अवस्था के हो तिनीहरूको कन्डिसन के हो भोलि हामीलाई इटरीलाई कसरी उहाँहरूले उपलब्ध गराउन सक्नुहुन्न उहाँहरूको उत्पादन कति हो क्षमता कति हो कति सिलिन्डर छ यो चिज हेर्नका लागि चाहिँ हाम्रो स्वास्थ्यकर्मी साथीहरू वडाध्यक्षसहित म यहाँ आएको छु अर्को फ्याक्ट्रीमा पनि म जाँदैछु र यहाँ अहिले जति पनि उहाँहरूले चाहिँ ग्यास उत्पादन गर्न सक्नुहुन्छ अक्सिजन उत्पादन गर्न सक्नुहुन्छ उहाँहरूसँग भएको सिलिन्डर पनि अहिले सबै खपत भइरहेको छैन भोलि खपत हुँदाको अवस्थामा पनि इटरीलाई
कुनै पनि खालको अक्सिजन चाहिँ अभाव नहुने खालको स्थिति हामीले देखेका छौँ र जो एकदम आत्तिएर अहिले कुनै समस्या घरमा नभइकन लगेर अक्सिजनहरू स्टक गरिरहनु भएको छ त्यो गर्न जरुरी छैन। कोही एउटा बिरामी नपरेको परिवारले लगेर अक्सिजन चाहिँ घरमा स्टक राखिदिनु भयो भने सिलिन्डरको अभाव भयो भने अर्को बिरामी भएको परिवारलाई सिलिन्डर नहुन सक्छ। अक्सिजनको ग्यासको कुनै पनि अभाव छैन, बरु सिलिन्डरको चाहिँ भोलि अभाव हुनसक्छ। त्यसरी लगेर घर घरमा हामीले जाम गरेर राख्यौँ भने त्यसले गर्दा जति बेला पनि आवश्यक परेको बेला हामीले यो फ्याक्ट्रीमा आएर सोझै हामी अक्सिजन लिन सक्छौँ। हामी एक खालको समझदारी पनि बनाउँदैछौँ उपमहानगरपालिका र यो फ्याक्ट्रीको बिचमा। इटहरी उपमहानगरपालिकाले अस्पतालले सिफारिस गरेको स्वास्थ्यकर्मीले सिफारिस गरेको व्यक्तिलाई उहाँहरूले तुरुन्तै दिने गरेको पनि हामी त्यो समझदारी कायम गर्दैछौँ र इटहरीलाई अभाव हुन नदिने गरी उहाँहरूले स्टक राख्छौँ हामी भन्नुभएको छ र यो एकदमै राम्रो पक्ष हो। एउटा फ्याक्ट्री हामीले हेऱ्यौँ र अर्को फ्याक्ट्री पनि हामी हेर्न जाँदैछौँ। हो दर्शकबिन, हामीले इटहरीमा रहेको दुईटा अक्सिजन प्लान्टमा गएर दुईटा अक्सिजन उद्योगमा गएर स्थलगत रिपोर्टिङ गऱ्यौँ र त्यहाँ हामीले के पायौँ भने यी दुईटै उद्योगमा अक्सिजन उत्पादनको अवस्था एकदमै राम्रो रहेको र यसले चाहिँ बजारमा र अहिले आवश्यक रूपमा पर्ने अक्सिजन चाहिँ पर्याप्त मात्रामा रहेको भनेर बताउनु भएको छ। उहाँले दिएको तथ्याङ्क अनुसार उहाँहरूले भनेअनुसार अहिले अक्सिजनको उत्पादनको समस्या छैन, तथापि अक्सिजन ग्यास सिलिन्डर त्यो चाहिँ अभाव हुने सम्भावना देखिन्छ। तसर्थ अक्सिजन ग्यास भर्ने जुन सिलिन्डर छ त्यसलाई चाहिँ पर्याप्त मात्रामा उपलब्ध गराउन सरकारी पक्ष र विभिन्न सरकारवाला निकायले ध्यान दिनु आवश्यक देखिन्छ। प्राइम टाइम टेलिभिजनको लागि विकल रेग्मी, सुनसरी। दर्शकहरू, यो थियो इटहरीबाट हाम्रा सहकर्मी विकल घिमिरेले तयार पारेर पठाउनु भएको स्थलगत रिपोर्ट हो। पक्कै पनि देशभर अक्सिजनको अवस्था के छ, सायद कोभिडको भयानक अवस्था नआएको भए अहिलेसम्म विभिन्न अस्पताल तथा मेडिकल कलेजहरूमा अक्सिजन पुर्याइरहेका यी अक्सिजन कम्पनीहरूमाथि कसैको नजर पुग्न सकेको थिएन। देशभर करिब 22 भन्दा बढी अक्सिजन कम्पनीहरू रहेका छन्। नेपाललाई खाँचो छ त केवल अक्सिजन सिलिन्डरको होइन भने हामीले केही दिन पहिले अक्सिजन व्यवसायी सङ्घका पदाधिकारीहरूसँग कुरा गर्दा उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको थियो नेपाल अक्सिजनमा आत्मनिर्भर बन्न सक्ने अवस्था छ, तथापि हामीसँग सिलिन्डरको अभाव छ किनकि सिलिन्डर हामी हाम्रो देशमा बनाउन सक्दैनौँ, हाम्रो देशमा बन्दैन। त्यसैले हामी अहिले पनि सिलिन्डरका लागि छिमेकी मुलुकहरूमै निर्भर हुने गरेका छौँ, विशेष गरी छिमेकी मुलुक भारतमा। यसै बिचमा देशभर अक्सिजनको अभाव भइरहँदा उपत्यका लगायतका विभिन्न अस्पतालहरूमा अक्सिजन नपाएर कोरोना सङ्क्रमितका बिरामीहरू छटपटाइरहँदा सरकारले छिमेकी राष्ट्र चीनसँग अर्थात् चीनबाट अक्सिजनका सिलिन्डरहरू ल्याउनका लागि एक खालको पहल थालेको छ भने त्यसै गरी जसरी भन्न छिमेकी मुलुक भारतले अक्सिजन आयातमा लगाएको प्रतिबन्ध पनि फुकुवा गरेको छ र केही दिनमा अक्सिजनका सिलिन्डरहरू छिमेकी मुलुक भारतबाट पनि आउनेछन् एकातिर। अर्कोतिर विशेष गरी यो अक्सिजनको कुरालाई भन्ने हो भने आफ्नो घरमा रहेका भन्न जटिल खालका बिरामीहरूका लागि आम सर्वसाधारणले अर्थात् बिरामीका आफन्तहरूले बिरामीका लागि भनेर घरमा अक्सिजनका सिलिन्डरहरू थुप्र्याइदिनाले पनि अर्थात् एउटा आवश्यक हुँदा 3टा स्टक राख्ने प्रवृत्तिले पनि यो समस्या सिर्जना भएको हो। आज मात्रै भन्न काठमाडौँ उपत्यकाका विशेष गरी ललितपुर र काठमाडौँका विभिन्न स्थानहरूबाट सुरक्षाकर्मीहरूले भन्न जिल्ला प्रशासन कार्यालयको समन्वय र अनुगमन पछि विभिन्न स्थानबाट थुप्रो मात्रामा खाली सिलिन्डर सङ्कलन गरिएर जस्तै ललितपुरको हकमा ललितपुरमा सञ्चालनमा रहेका 4वटा कोभिड अस्पतालमा वितरण गरिसकेको छ भने काठमाडौँको हकमा पनि नियन्त्रणमा लिएका 600 भन्दा बढी सिलिन्डर वितरण कसरी गर्ने भन्ने तयारीमा जिल्ला प्रशासन कार्यालय र सम्बन्धित निकाय लागि परेका छन्। दर्शकहरू, हामी फेरि पनि जोडिन चाहन्छौँ बाँकेतर्फ, जहाँ हाम्रा सहकर्मी रविन्द्र घिमिरे हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। रविन्द्रजी। हजुर हजुर, यहाँलाई स्वागत छ। हजुर, अहिले बाँकेको अवस्था हाम्रा आम दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस् रविन्द्रजी।
जस्तो बाँकेमा चाहिँ अहिले त्यो अक्सिजनकै कुरो गरौँ, अक्सिजनको कमी देखिएको छ। जस्तो अक्सिजनको कमीमा सिलिन्डरको पनि कमी देखिएको छ। जस्तो यहाँको एउटा एचओ अक्सिजन इन्डस्ट्री प्रणाली हाम्रो यो नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 17 स्थित त्यहाँ सञ्चालनमा आएको छ। त्यहाँबाट चाहिँ यहाँ हाम्रो बाँकेमा विभिन्न अस्पतालहरूमा अक्सिजन र सिलिन्डरको अभावले बिरामीहरू छटपटाइराखेका छन्। त्यस्तो समयमा चाहिँ त्यस इन्डस्ट्री प्रणालीबाट चाहिँ भारतका बिरामीहरूलाई बचाउनको लागि यहाँबाट अक्सिजन कालोबजारी भइराखेको भन्ने कुरा सुने लगत्तै हामी चाहिँ त्यहाँ त्यस अक्सिजन उद्योगमा गएका थियौँ। त्यहाँका सञ्चालक र यस नेपालगञ्ज उपमहानगरपालिकाका वडा नम्बर 17 का वडा अध्यक्ष अजय पाठकले समेत यस्तो बताउनु भएको छ कि जस्तो हामीले त्यस बेलामा नेपालगञ्जको अस्पतालहरूमा चाहिँ डिमान्ड कम थियो। त्यसले गर्दा हामीले एउटा छिमेकी मुलुकलाई हामीले त्यहाँका बिरामीहरूलाई बचाउनको लागि सिलिन्डर हामीले सप्लाई गरेको। त्यो पनि हामीले यहाँको सिडिओ, जिल्ला परिषद प्रमुख, स्थानीय सरकारका प्रमुखसँग समन्वय गरेर उहाँको सहकार्यले हामीहरूले चाहिँ त्यहाँ सप्लाई गरेको। अब जस्तो हाम्रो नेपालगञ्जमा बाँकेमा चाहिँ अक्सिजनको कमी भएको खण्डमा बिरामीहरूलाई चाहिएको खण्डमा चाहिँ हामीले भारतमा चाहिँ हामीले पुर्याउँदैनौँ, हामीले कालोबजारी गरेको होइन। तर अब यही अवस्था यस्तै रहिराख्यो भने अब बिरामी सङ्क्रमित बढ्दै गयो भने यहाँ चाहिँ हामीले अब चाहिँ अक्सिजन पुर्याउन सक्दैनौँ। तर अक्सिजन पुर्याउन नसकेमा चाहिँ हामीले नेपाल सरकारलाई पनि हामीले हार गुहार गरिराखेको अवस्था छ। नेपाल सरकारले हेर्न भने अब चाहिँ बाँकेमा अक्सिजन मात्र होइन सिलिन्डर पनि कमी छ। यसको लागि अब नेपाल सरकारले पहल गरिदिनु पर्यो, अन्यथा बाँकेमा चाहिँ एकदमै भयावह स्थिति आउनेछ। हामीले कालोबजारी चाहिँ गरेको छैनौँ भनेर बताइराखेको अवस्था हो। रविन्द्रजी, यहाँले हाम्रा आम दर्शकहरूलाई बताइदिनुहोस्, नेपालगञ्जका भन्न निरन्तर रूपमा हामीले प्राइम टाइम्स टेलिभिजन मार्फत हामीले फ्लो अफ गरिरहँदाखेरि नेपालगञ्जका केही दृश्यहरूले छिमेकी मुलुक भारतको दिल्लीको भयावह अवस्थालाई चित्रित गर्ने अवस्था थियो। अहिले त्यहाँको अवस्था के हो, सङ्क्रमित दर के छ, मृत्युको दर के छ, त्यो अवस्थामा केही सुधार आएको हो कि या झन् विकराल बनेको छ? जस्तो पक्कै पनि यहाँले भनिसक्नुभयो, यहाँ चाहिँ अहिले पनि कम हुन सकेको छैन। सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढिराखेको अवस्था छ भने मृत्यु सङ्ख्या पनि बढिराखेको छ। जस्तो आज मात्रै 24 घन्टाको समयमा चाहिँ यहाँ बाँकेमा चाहिँ 10 जनाको मृत्यु भइसकेको छ भने अब यहाँ चाहिँ अब यस्तै स्थिति आइराख्यो भने चाहिँ अब यहाँको धेरै अस्पतालले पनि डाक्टरले पनि अब चाहिँ हामीले यहाँ अब बिरामी भर्ना लिन सक्दैनौँ भनिराखेको अवस्था छ। जसै भन्दा बाँके भन्ने बित्तिकै भेरी अस्पताल, त्यसै गरी गएर कोहलपुर मेडिकल कलेज, नेपालगञ्ज मेडिकल कलेज लगायतका अन्य पनि थुप्रै निजी अस्पतालहरू, निजी मेडिकलहरू पनि त्यहाँ छन्। ती निजी मेडिकलहरू अहिले सञ्चालनमा छन् या छैनन्, विशेष गरी कोभिडका लागि के छ? अब यहाँले भनिसक्नु जस्तो नेपालगञ्ज मेडिकल कलेजमा चाहिँ अक्सिजन र सिलिन्डर चाहिँ अभाव छैन। जस्तो हाम्रो धेरै अस्पतालमा पनि अक्सिजन अभाव भएको छैन। तर भन्नै पर्ने हुन्छ कोहलपुर मेडिकल कलेजले चाहिँ त्यहाँका निर्देशकले यहाँ चाहिँ हामीलाई अक्सिजन र सिलिन्डरको कमी भयो, हामीले चाहिँ भारतबाट मगाइदिनु पर्यो, भारतसँग सहकार्य गर्नु पर्यो भन्ने किसिमको कुरा आइरहेको थियो। तत्पश्चात चाहिँ फेरि पनि हामीले कुरा जोड्नुपर्ने हुन्छ। यही यहाँ नेपालगञ्ज उपमहानगरपालिका परस्परमा स्थित एचओ अक्सिजन इन्डस्ट्री प्रणालीका डाइरेक्टर अजय पाठकले भन्नुभएको छ हामीसँग सम्झौता भएको छैन। हामीले सम्झौता भएअनुसार हामीले बाँकीमा मात्र होइन यहाँबाट विभिन्न जस्तो जिल्ला दाङ, सुर्खेत, सुदूरपश्चिमतिर बुटोलसम्म पनि हामीले पुर्याएको छ। अहिलेसम्म हामीले फुलफिल चाहिँ हामीले पुर्याइराखेको छ। अब कोहलपुर मेडिकल कलेजले चाहिँ हामीसँग सम्झौता नगरेको कारणले गर्दा मात्रै हामीले उहाँ नपुर्याएको। यदि उनले सम्झौता गर्छ भनेपछि हामीले पुर्याउन सक्छौँ, अहिलेसम्म पुगिराखेको छ। तर अब यस्तै स्थिति भइराख्यो भने चाहिँ अब चाहिँ भयावह स्थिति हुन सक्छ भन्ने किसिमको डाइरेक्टले पनि बताइराखेको अवस्था हो। भनेपछि रविन्द्रजी, यहाँले बताउनुहोस्, जुन भनौँ न विशेष गरी त्यहाँ अब यहाँले पनि भन्नुभयो कि नेपालमा जुन भन्न बाँकेमा रहेको एउटा मात्र अक्सिजन उत्पादन कम्पनी छ, त्यस कम्पनीले भारतमा निर्बाध रूपमा अक्सिजन सप्लाई गरिरहेछ, अर्थात् अक्सिजन पठाइरहेछ, होइन त? हजुर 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 पठाइरहेको छ। अर्को चाहिँ अब हामी चाहिँ व्यापारी पनि हो होइन। यहाँ चाहिँ बाँकेमा हाम्रो धेरै सल्लाह छ। यहाँका विभिन्न अस्पतालहरूमा अक्सिजनको मात्रा कमी भएको खण्डमा हामीले भारतलाई
पठाउँदैनौँ। हामीले त्यो पनि भारतसँग त्यहाँका पुलिस प्रशासन पनि यहाँ आएर सफल भएको। हामीले यहाँ डिमान्ड कम हुँदासम्म हामी तपाईँहरूलाई छिमेकी भएको नाताले हामी तपाईँहरूलाई सहयोग गर्छौँ। अन्यथा हाम्रो नेपालमा यहाँ भेरीमा चाहिँ बाँकेमा चाहिँ अक्सिजन सिलिन्डरको कमी भएको खण्डमा हामी तपाईँहरूलाई चाहिँ सहयोग गर्न सक्दैनौँ भनेर पनि हाम्रो त्यहाँका डाइरेक्टर अजय पाठकले भनिराख्नु भएको छ। रविन्द्रजी, अब यहाँले बताइदिनुहोस्, त्यहाँ निषेधाज्ञा पनि लागिरहेको छ, निषेधाज्ञामा के कस्तो कडाइ भइरहेको छ यो सङ्क्रमित बढिरहँदा, त्यसै गरी सीमा नाकामा अहिले पनि त्यही पहिलेको जस्तो चहलपहल हो या केही घटेको छ कि कसरी व्यवस्थापन भइरहेको छ, त्यहाँ हेल्प डेस्क राखिएको छ कि छैन? होइन, हामीले भन्नै पर्ने कुरा एउटा के हुन्छ भनेपछि सीमा एउटा खुला सीमा नाकामा कस्तो हुन्छ भनेपछि त्यहाँ चाहिँ तपाईँको अहिले पनि अब हाम्रो भारतमा रोजगारीका लागि गएका नेपालीहरूको आउने क्रम जारी नै छ होइन। यताबाट पनि जस्तो हाम्रो भारतका कतिपय व्यक्तिहरू यहाँ नेपालमा काम गर्न आएका हुन्छ रोजगारी, उनीहरू पनि फर्किने अवस्था छ। आउने र जाने क्रममा देखिएको अलिकति भिड छ, त्यसले गर्दा यहाँ सीमा नाकामा कडाइ भएको छैन कि भन्ने किसिमको देखिएको हो। तर वास्तविक रूपमा हामीले भन्नै पर्ने हुन्छ त्यहाँ कडाइ भएको छ। त्यहाँ बिहानदेखि बेलुकासम्म 4-5 पटक यहाँका हाम्रा जिल्ला प्रमुख ओमबहादुर राणाले पनि राउन्डिङ लगाएकै हुनुहुन्छ। ध्यानमा बसेर तपाईँको यो जनहितमा जारी सन्देश पनि उहाँले बोलेको कुरा आइराखेको छ। त्यहाँका सीमानाका इन्चार्ज विष्णु गिरीले पनि बताइराख्नुभएको छ हामीले कडाइ गरेको छ। म भर्खरै मात्र पनि त्यहाँ सीमानाकामा पुगेको थिएँ, त्यहाँ कडाइ छ। यति मात्र हो कि अब बाहिर अरूले देख्ने बेला चाहिँ आवत जात बढेको कारणले गर्दा यहाँ कतै सीमानाका छैन कि यो मतलब कडाइ गरेको छैन भन्ने कुरो चाहिँ देखिएको अवस्था हो। र उताबाट आउने जति पनि नेपालीहरू छन्, यताबाट जाने भारतीय कामदारहरू, उनीहरूलाई चाहिँ त्यहाँनिर त्यो पिसिआर टेस्ट गरेर जस्तो पोजिटिभ देखिएकाहरूलाई चाहिँ यहाँका नेपाल नदीका विभिन्न अस्पतालहरूमा चाहिँ डाइरेक्ट ट्रेनबाट लैजाने र नेगेटिभ देखिएकाहरूलाई त्यहाँबाट यहाँ होल्डिङ सेन्टरसम्म त्यहीबाट माइक्रो बसमा ल्याएर त्यहाँबाट चाहिँ डाइरेक्ट जुन जिल्लामा जाने हो त्यो जिल्लासम्म नेपालमा कतै पनि सम्पर्क गर्न नदिइकन डाइरेक्ट सम्बन्धित जिल्लामा पुर्याउने व्यवस्था नेपाल उपमहानगरपालिकाले गरिरहेको अवस्था हो। रविन्द्रजी, मैले यहाँलाई जोड्न खोजेँ, जुन भनौँ न केही दिन पहिले चिकित्सकहरूमा पनि सङ्क्रमित बढ्यो, विशेष गरी भेरी अस्पतालका होइन। तत्पश्चात अब कर्णाली विज्ञान प्रतिष्ठानले केही चिकित्सक नर्सहरू भेरीमा पठाउने पनि भनेको थियो एकातिर, अर्कोतिर भेरी अस्पतालले आफै पनि करारमा भन्न केही चिकित्सक नर्स लगायतका स्वास्थ्य कर्मीहरूको माग गरेको थियो। अहिले चिकित्सकको अभाव के कस्तो छ? कर्णालीबाट बोलाएका चिकित्सकहरू आइपुग्नु भयो कि होइन र बिरामीले कसरी उपचार पाइरहेका छन्? जस्तो भन्नै पर्ने हुन्छ, जस्तो त्यति बेला चाहिँ विभिन्न सूचना सञ्चार माध्यममा अब जुम्लाबाट चाहिँ 22 जनाको चिकित्सक टोली आउँदैछ भन्ने कुरा आएको थियो। म हिजो मात्रै पनि अस्पताल व्यवस्थापन समितिका अध्यक्ष प्रमोद धितालसँग मैले भेट गरेको थिएँ। तर त्यहाँ चाहिँ 22 जनाको स्वास्थ्य कर्मी चाहिँ आएको होइन, 8 जना मात्र चिकित्सकहरू त्यहाँ जुम्लाबाट आएको अवस्था हो। र यहाँले नै भनिसक्नुभयो, यहाँ चाहिँ 60 जनाको लागि आह्वान गरिएको थियो, दरखास्त मतलब विज्ञापन खोलेको थियो। अहिले 60 जना चाहिँ फुलफिल गरिसकेको अवस्था। अहिले जनशक्तिको चाहिँ कमी छैन, तर पनि त्यहाँभित्र जति पनि कोभिड वार्ड छ, कोभिड वार्डमा काम गर्ने डाक्टर, त्यहाँका नर्सहरू आफू पोजिटिभ भएर पनि त्यहाँका बिरामीहरूलाई एकदमै खटिएर सक्रिय रूपमा आफू अस्वस्थ भएर पनि त्यहाँ सेवा दिइराखेको अवस्था छ। हवस् त रविन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बाँकेबाट रविन्द्र घिमिरे। उहाँले हामीलाई बाँकेको समग्र अवस्था र विशेष गरी जुन भन्न भेरी अस्पताल पछिल्लो समय एउटा इपी भनौँ न यो कोरोना सङ्क्रमितहरूका लागि निकै भयावह स्थिति बनेको थियो। अस्पतालले आफ्नो जति पनि छन् आइसियु, सिसियु, भेन्टिलेटर भरिसकेपछि बरन्डामै राखेर भए पनि भनौँ न सङ्क्रमितहरूको उपचार गरिरहेको थियो। र यस सन्दर्भमा हाम्रा सहकर्मीले हामीलाई भन्न जसरी जानकारी गराउनु भएको छ, हामी अझै पनि भन्छौँ त्यहाँ निषेधाज्ञा लागू गरिएको छ। कृपया निषेधाज्ञा पालना गर्नुहोस्। आफ्नो भन्न सरकारले जुन सार्वजनिक गरेका स्वास्थ्य मापदण्डहरू पालना गर्नुहोस्, सचेत बन्नुहोस्, सजग बन्नुहोस्, घरभित्रै रहनुहोस्, बिना काम अर्थात् बिना कुनै त्यस्तो आफूलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किनुहोस्। दर्शकहरू, पक्कै पनि कोभिड नियन्त्रणका लागि सरकारले पनि केही न केही पहल त नगरेको होइन।
तथापि जसरी भनौँ न यो खोप लगायतका विषयमा सरकार चुकेको छ, विशेष गरी यो महामारीको अवस्थामा पनि राजनीतिक दलहरू सत्ता समीकरण, सत्ता फेरबदल र सत्तामा टिकिरहने जे जस्ता प्रपञ्च अपनाइरहेका छन्, यसले गर्दा आम जनतामा नैराश्यता सिर्जना गरेको छ। चाहे केन्द्रको राजनीति होस् या प्रदेशको, सबैतिर अहिले राजनीतिक दलहरूलाई निकै चटारो छ। उनीहरू एकमत हुन सक्दैनन् यस्तो महामारीको अवस्थामा पनि। होइन भने अहिले जनताले चाहेका थिए सबै राजनीतिक दलहरू एक भएर एउटा उच्च स्तरीय संयन्त्र बनाएर रोगबाट पीडित भएका र भोगबाट मर्नै लागेका जनताका लागि कुनै नयाँ एजेन्डा र प्याकेज ल्याउनेछन् र केही राहत हुनेछ भन्ने। तर व्यवहारमा त्यो देखिएन। सबैलाई कुर्सी चाहिएको छ, कुर्सीकै खेलमा रमाइरहनु भएको छ हाम्रा राजनीतिक दलका नेताहरू र हाम्रा राजनीतिक दलहरू। अझ त्यसमाथि पनि घिनलाग्दो यथार्थता, चाहे त्यो स्वास्थ्य सामग्री खरिद गर्दा भएको ओम्निकाण्ड होस् या अहिले आएर जुन विशेष गरी छिमेकी मुलुक भारतबाट ल्याउने भनिएको खोपमाथि भएको कमिसन काण्ड होस्, यी काण्डहरू हेर्दा त लाग्छ साँच्चै हामीले हाम्रा होइन केवल कमिसन र सधैँ भ्रष्टाचारमा चुर्लुम्म डुब्ने प्रतिनिधि पठाएका रहेछौँ हाम्रो संसदमा भन्ने हामीलाई अनुभूति हुन्छ। दर्शकहरू, राजनीतिक दलहरूले राजनीति गर्नुपर्छ। राजनीति भनेको देशको मूलनीति हो, त्यसमा हाम्रो भन्नु केही छैन। तर यस्तो संवेदनशील अवस्थामा जसरी असंवेदनशील बनेर एकातिर जनता भोकसँग लडिरहेका छन्, तर नेताहरू आफ्ना खल्तीका केही मानिसहरूलाई अर्थात् केही व्यक्तिहरूलाई कहिले खोपको बहानामा, कहिले औषधिको बहानामा जनताको स्वास्थ्यमाथि खेलबाड गरेर कमिसनको बहानामा चुर्लुम्म डुबिरहेका छन्। हामी आह्वान गर्न चाहन्छौँ, तपाईँ हामी सबै बचे, आम जनता बचे, तपाईका मतदाता बचे न तपाईको कुर्सी बच्ने हो। यतातिर एकपटक सबै राजनीतिक दलहरूले सोच्ने बेला आएको छ। दर्शकहरू, पक्कै पनि विभिन्न राज्य संयन्त्रहरू सञ्चालन नभएका पनि होइनन्। सडकमा जसरी निषेधाज्ञा होस् या अन्य कुनै अवस्थामा सुरक्षाकर्मीहरू निर्वाध रूपमा परिचालन भएर तपाईँ हाम्रो ज्यानको सुरक्षाका लागि उहाँहरू सतर्क गरिरहनु भएको छ। तपाईँ हामी पनि सचेत बनौँ, बिना काम घर बाहिर ननिस्कौँ। दर्शकहरू, सरकारले भनौँ न यो देशका विभिन्न छिमेकी मुलुक भारतसँग जोडिएका 22वटा जिल्लाका जति पनि सीमानाका छन्, मुख्य नाकाहरूमा निकै सुरक्षा व्यवस्था कडाइ गरेको छ। तथापि सीमा भने अझै खुल्ला छ, जसले गर्दा कोरोनाको त्रासदी पनि त्यही अनुसार बढिरहेको छ। तर सरकारले जसरी नेपाली सेनालाई देशका विभिन्न 8वटा स्थानमा होल्डिङ सेन्टर निर्माणका लागि जिम्मा दिएको छ, सेना त्यसको तयारीमा लागिरहेको छ। अझ भन्ने हो भने कोभिड नियन्त्रण र रोकथामका लागि नेपाली सेना के कस्तो तयारी गरिरहेको छ त हेरौँ यो रिपोर्ट हेर्नुभन्दा पहिले अहिलेलाई मलाई भने बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। कोरोना संक्रमण र मृत्युदर समेत बढ्न थालेपछि यति बेला सरकारी तथा निजी अस्पतालमा बेडै पाउन मुस्किल छ। अस्पतालमा भएका आइसोलेसन र भेन्टिलेटर मात्रै होइन, सामान्य बेड समेत नपाएर भौतारिनुपर्ने अवस्था आइसकेको छ। केही दिन अघिको कार्यक्रममा रक्षा मन्त्रालय समेत सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा सङ्कट पर्दा सेनाले अहम भूमिका खेलेको भन्दै कोरोना नियन्त्रणका लागि पनि अग्रसर गराउने सङ्केत गरेका थिए। तर अहिलेसम्म सरकारले त्यस्तो कुनै निर्णय नगरे पनि सेना भने कोरोना नियन्त्रणका लागि आफ्नो तयारीमा जुटेको छ।
नेपाल सरकारको पछिल्लो निर्देशन बमोजिम सीमानाकामा 7 वटा होल्डिङ सेन्टरहरू स्थापना गर्ने निर्देशन भए बमोजिम हाम्रो फौजहरू यो सीमानाकामा होल्डिङ सेन्टर स्थापना गर्नको लागि आफ्नो गन्तव्यतर्फ लागिसकेका छन्। त्यसै गरिकन क्वारेन्टाइन सेन्टर्सहरू र आइसोलेसन सेन्टरको विषयमा पनि जिल्ला जिल्लामा रहेका DCCMCहरूसँग समन्वय गरिकन र प्रादेशिक सरकारसँग समन्वय गरिकन आवश्यक परेको स्थानहरूमा नेपाली सेनाले त्यसको स्थापना र सञ्चालनको लागि आवश्यक पर्ने सुरक्षा व्यवस्थापनमा सहयोगहरू पनि हामी गरिरहेका छौँ। सरकारले महामारी नियन्त्रणको अभिभारा सेनालाई दिन सक्ने संकेत पाएपछि सोमबार प्रधान सेनापति पूर्णचन्द्र थापाको अध्यक्षतामा प्रिन्सिपल स्टाफ अफिसर्स बैठक नै बसेको थियो। त्यही बैठकले 2072 यता अवकाश पाएका भूतपूर्व स्वास्थ्यकर्मी सैनिकलाई महामारी नियन्त्रणमा खटाउने निर्णय गरेको थियो। निर्णय लगत्तै बुधबार विज्ञप्ति जारी गर्दै सेनाले भूतपूर्व सैनिक स्वास्थ्यकर्मीलाई अलर्ट रहन निर्देशन दिएको छ। सेनाले 2072 सालभन्दा पछाडि नेपाली सेनाको स्वास्थ्य सेवाबाट अवकाश प्राप्त रहेका स्वास्थ्यकर्मीहरूलाई राष्ट्रलाई आवश्यक परेको बखत बोलाउन सक्ने गरी तयारी हालतमा रहन रिकर्ड टु ड्युटी निर्देशन जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। हाल सेनासँग बहालवाला स्वास्थ्यकर्मी सैनिक 2300 छन्, जसमा अधिकांश नर्स र केही विभिन्न विधाका चिकित्सक रहेका छन्। अवकाश प्राप्त स्वास्थ्यकर्मी सैनिक सेनाबाट परिचालित बहालवाला स्वास्थ्यकर्मी सैनिकसँगै खटाउने योजना बनाएपछि सेनाले मातहतका पृतना गन र गुल्म मार्फत विशेष युनिट बनाउने तयारी गरेको छ। कोरोना महामारी बढ्दै जाँदा अहिले देशमा स्वास्थ्य सङ्कटकाल लगाउने विषय बहसमा छ। सङ्कटकालमा सेना परिचालन हुन सक्ने प्रावधान छ। यसका लागि राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्नुपर्ने हुन्छ। राष्ट्रिय विपत्तिमा भने सेना बैठक अघि नै पनि परिचालन हुन सक्छ। भूकम्प तथा बाढी पहिरो जाँदा सेना यसरी नै परिचालन हुँदै आएको छ। बाह्य तयारीको रूपमा नेपाली सेनाले विगतमा पनि नेपाल सरकारले दिएका विभिन्न जिम्मेवारीहरू पूरा गर्दै आएको हो, जसमध्येमा क्वारेन्टाइन सेन्टरको स्थापना र सुरक्षा र व्यवस्थापनमा सहयोग, आइसोलेसन सेन्टरको स्थापना, व्यवस्थापन र सुरक्षामा सहयोग, त्यसै गरिकन होल्डिङ सेन्टरको स्थापना र त्यसको सञ्चालन र सब व्यवस्थापनमा नेपाली सेनाले आफ्नो भूमिका निर्वाह गर्दै आएको हो। यति बेला सेनाले त्रिचन्द्र महाकाल अस्पताल 80 बेडको आइसोलेसन सेन्टर छाउनी नजिकै तथा बालाजु स्थित राधा स्वामी सद्गम आश्रम, माता तीर्थ, खरिपाटी, भक्तपुर लगायत ठाउँमा आइसोलेसन सेन्टर स्थापना गर्ने बारे अध्ययन थालेको छ। सूर्य विनायकमा सेनाको आइसोलेसन सेन्टर सञ्चालित छ। सैनिक र गैर सैनिक दुवैका लागि आइसोलेसन सेन्टरको सुविधा उपलब्ध गराउने गरी काम गरिरहेको सेनाले जनाएको छ। त्यस्तै अक्सिजन अभावले कोरोनाको उपचार प्रभावित भइरहेका बेला सेनाले भने अक्सिजनमा आत्मनिर्भर रहेको जनाएको छ। छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा अक्सिजन प्लान्ट सञ्चालनमा छ। 2069 कार्तिक 16 गते स्थापना गरिएको प्लान्टबाट प्रति घण्टा 400 लिटर अक्सिजन उत्पादन हुँदै आएको पनि सेनाले जनाएको छ। 1 वर्षदेखि सेनाले कोरोनाबाट मृत्यु भएका व्यक्तिहरूको सब व्यवस्थापन गरिरहेको छ।